नमस्ते साथीहरू। आज चाहिँ म यहाँहरूलाई लेभल अफ प्रिभेन्सन एन्ड इन्टरभेन्सनको बारेमा केही कुराहरू भन्न जाँदैछु। फर्स्टमा चाहिँ कन्सेप्ट अफ प्रिभेन्सन छ। कन्सेप्ट अफ प्रिभेन्सन भनेको के हो त भन्दा द अब्जेक्टिभ अफ प्रिभेन्टिभ मेडिसिन इज टु इन्टरसेप्ट अर अपोज द कज एन्ड देयर बाई द डिजिज प्रोसेस। प्रिभेन्टिभ मेडिसिनको अब्जेक्टिभ भनेको डिजिज प्रोसेसलाई अपोज गर्ने र जुन चेन अफ ट्रान्समिसन हुन्छ त्यसलाई ब्रेक गर्ने, त्यसलाई इन्टरसेप्ट गर्ने हो मेन अब्जेक्टिभ कम्युनिटी मेडिसिन अथवा प्रिभेन्टिभ मेडिसिनको। र त्यसको लागि चाहिँ प्रिभेन्टिभ मेडिसिन भनौँ अथवा लेभल अफ प्रिभेन्सनले चाहिँ 4वटा लेभलहरू बनाएको छ। छुट्टै लेभलहरूमा छुट्टै हामीले इन्टरभेन्सनहरू युज गरेर प्रिभेन्सनका एक्टिभिटिजहरू गर्ने गर्छौँ। फर्स्टमा के गर्ने, यदि फर्स्ट प्रिभेन्सन सफल भएन भने सेकेन्ड स्टेजमा पुगिसकेछ भने सेकेन्ड स्टेजमा के गर्ने गर्दै फोर्थ स्टेजसम्म आउँदा हामीले के गर्न सक्छौँ त भनेर प्रिभेन्सनका छुट्टै 4वटा लेभलहरू छन्। र फोर्थ फेज अथवा फोर्थ स्टेजमा हामीले डिजिज लागिसकेपछि, डिजिजको सिभियरिटी भइसकेपछि पनि हामीले मानिसलाई बचाउनको लागि के गर्न सक्छौँ भनेर डिफ्रेन्ट इन्टरभेन्सनहरू दिएको हुन्छ। र यो लेभल अफ प्रिभेन्सन पढिसकेपछि हामीले के बुझ्छौँ भने मानिस नमर्दासम्म पनि हामीले उसलाई बचाउनको लागि डिफ्रेन्ट प्रिभेन्टिभ मेथडहरू एप्लाई गरिरहेका हुन्छौँ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। र यहाँ लेभल अफ प्रिभेन्सन भनेर 4वटा लेभल दिएको छ। फर्स्ट लेभल चाहिँ प्रिमिडियल प्रिभेन्सन, सेकेन्ड चाहिँ प्राइमरी प्रिभेन्सन, थर्ड चाहिँ सेकेन्डरी प्रिभेन्सन र फोर्थ चाहिँ टर्सरी प्रिभेन्सन। मैले चाहिँ यहाँ पछाडि यो लेभल अफ प्रिभेन्सनको छुट्टै डिस्क्राइब पनि गरेको छु र यहाँ सर मैले भनिदिन्छु ताकि यहाँहरूलाई आइडिया होस् के भनेको के रहेछ भनेर। र फर्स्टमा छ प्रिमिडियल प्रिभेन्सन। प्रिमिडियल प्रिभेन्सन भनेको यस्तो प्रिभेन्सन हो जसमा चाहिँ हामीले रिस्क फ्याक्टरलाई प्रिभेन्ट गर्ने काम गर्छौँ। प्रिमिडियल प्रिभेन्सनमा रिस्क फ्याक्टर पनि एब्सेन्ट हुन्छ। हाम्रो काम भनेको चाहिँ रिस्क फ्याक्टरको डेभलप हुनै नदिन के गर्नुपर्छ भनेर काम गर्ने चाहिँ हाम्रो काम हो है। रिस्क फ्याक्टर हुँदैन, उसको डेभलपमेन्टलाई, रिस्क फ्याक्टरको डेभलपमेन्टलाई प्रिभेन्ट गर्ने अथवा रोक्ने काम चाहिँ हामीले प्रिमिडियल प्रिभेन्सनमा गर्छौँ। र यो प्रिमिडियल प्रिभेन्सन यो सबै कुराहरू पछि भनौँला, अहिलेको लागि त्यति नै बुझौँ कि प्रिमिडियल प्रिभेन्सनमा रिस्क फ्याक्टर पनि प्रेजेन्ट हुँदैन। रिस्क फ्याक्टरको रोक्नको लागि हामीले मेथड एप्लाई गर्छौँ अथवा इन्टरभेन्सन एप्लाई गर्छौँ। र प्राइमरी प्रिभेन्सन भनेको यस्तो प्रिभेन्सन हो जसमा चाहिँ रिस्क फ्याक्टर हुन्छ, हामीले डिजिज प्रोसेस अगाडि नबढोस्, डिजिज नलागोस् भनेर इन्टरभेन्सन गर्ने चाहिँ प्राइमरी प्रिभेन्सनमा हो। रिस्क फ्याक्टर हुन्छ, डिजिजलाई रोक्नको लागि हामीले काम गर्छौँ। र सेकेन्डरी प्रिभेन्सनमा चाहिँ डिजिज हुन्छ तर अर्ली स्टेजमा हुन्छ, उसको डिजिजको इनिसियल स्टेजमा हुन्छ। इनिसियल स्टेजमा हामीले डिजिजलाई रोक्न अथवा इनिसियल स्टेजबाट फर्दर प्रोसेस नबढोस् भन्नको लागि हामीले के गर्न सक्छौँ भन्ने कुराहरू सेकेन्डरी प्रिभेन्सनमा हेर्छौँ। र टर्सरी प्रिभेन्सनमा डिजिज लागेको हुन्छ, उसको डिजिजको प्रोसेस डेभलप भएर लेट अथवा लेट स्टेजतिर पुगेको हुन्छ र हामीले अब के गर्ने त भन्दा डिजिज लागिसक्यो, डिजिजको सिभियरिटी पनि बढिसक्यो, मानिस डिजेबल भइसक्यो तर उसको डिजेबिलिटी चाहिँ नबढोस् भन्नको लागि डिजेबिलिटी लिमिटेसन का कुराहरू हामीले टर्सरी प्रिभेन्सनमा गर्छौँ है। मान्छे अपाङ्ग भइसक्यो, मानव लेप्रोसीको कुरा गरौँ है, मैले लेप्रोसीको एउटा इक्जाम्पल दिएँ। टर्सरी प्रिभेन्सनमा लेप्रोसीमा फर्स्टमा के हुन्छ भने मानिसमा स्किन सेन्सेसन जान्छ होइन। स्किन सेन्सेसन गइसकेपछि पछि हातका औँलाहरू कुहिएर झर्ने त्यस्तो टाइपको हुन्छ। र मानव एउटा हातको औँला झरिसकेको छ भने टर्सरी प्रिभेन्सनमा चाहिँ हामीले के गर्छौँ भने अरू औँलाहरू झर्न नदिनको लागि हामीले के गर्न सक्छौँ
होइन यदि फर इक्जाम्पल एक्सिडेन्ट भयो मान्छेको एउटा खुट्टा भाँचियो तर उसलाई ठिक पार्नको लागि उसले हिँड्न नछोडोस् भन्नको लागि हामीले के गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ टर्सरी प्रिभेन्सनमा हेर्छौँ। र प्रिमिडियल प्रिभेन्सन र यो यहाँ धेरै कुराहरू लेखे पनि सम्झिने यति मात्रै हो कि प्रिमिडियल प्रिभेन्सनमा चाहिँ रिस्क फ्याक्टर पनि हुँदैन। रिस्क फ्याक्टरलाई आउनै नदिनको लागि हामीले के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ प्रिमिडियल प्रिभेन्सनमा हेर्छौँ। र यहाँ के लेखेको छ हेरौँ है त, म सर भने मात्रै प्रिभेन्सन अफ इमर्जेन्स अर डेभलपमेन्ट अफ रिस्क फ्याक्टर इन पपुलेसन ग्रुप इन विच दे हेभ नट येट एपियर्ड। मैले भनेकै कुराहरू यहाँ लेखिएको छ, त्यही भनेको छ कि इमर्जेन्स अर डेभलपमेन्ट अफ रिस्क फ्याक्टरलाई प्रिभेन्ट गर्ने। र इक्जाम्पलमा लाइफस्टाइल डिजिज भनेर लेखिएको छ। लाइफस्टाइल डिजिज किन लेखियो त भन्दा चाहिँ जस्तै लाइफस्टाइल मोडिफिकेसन गर्न सक्छौँ कि हामीले प्रिमिडियल प्रिभेन्सनमा। एउटा सानो बच्चा हुन्छ, बच्चालाई चाहिँ पर्सनल हाइजिनका कुराहरू सिकाउन सक्छौँ ताकि उसलाई कुनै पनि डिजिजको रिस्क फ्याक्टर नआओस्। जस्तै स्मोकिङ एभोइड गर्ने, अल्कोहलिजम एभोइड गर्ने जस्ता कुराहरू यसमा आउँछन्। र इन्टरभेन्सनमा इन्डिभिजुअल एजुकेसन र मास एजुकेसनका कुराहरू आएका छन्। र यो चाहिँ बेस्ट लेभल अफ प्रिभेन्सन फर नन कम्युनिकेबल डिजिज है। नन कम्युनिकेबल डिजिजको लागि बेस्ट लेभल अफ प्रिभेन्सन के हो त भनेर सोध्यो भने चाहिँ प्रिमिडियल प्रिभेन्सन भन्न सक्नुपर्छ। र प्राइमेरी प्रिभेन्सन, अघिको प्रिमिडियल प्रिभेन्सनमा रिस्क फ्याक्टर पनि थिएन होइन। हामीले रिस्क फ्याक्टर आउँदै नआउनको लागि के गर्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ भने प्राइमेरी प्रिभेन्सनमा चाहिँ रिस्क फ्याक्टर हुन्छ है। यो सम्झिनुहोस्, प्राइमेरी प्रिभेन्सनमा रिस्क फ्याक्टर हुन्छ तर डिजिज हुँदैन। हामीले डिजिज आउनु नदिनको लागि के गर्न सक्छौँ भन्ने कुराहरू हेर्छौँ। डिजिज आउनुभन्दा पहिला नै हामीले एक्सन लिन्छौँ ताकि हामीलाई डिजिज कहिले नलागोस्। यसले अथवा इट रिमुभ्स द पोसिबिलिटी अफ डिजिज अकरेन्स होइन। र यहाँ के लेखेको छ भने त्यही कुरा नै लेखिएको छ, म पढेर मात्रै सुनाएँ। एक्सन टेकन प्रायर टु द अनसेट अफ डिजिज विच रिमुभ्स द पोसिबिलिटी द्याट द डिजिज विल अकर। यसको इन्टरभेन्सन चाहिँ हामीले प्री प्याथोजेनेसिस फेजमा लिन्छ। यदि यहाँहरूले नेचुरल हिस्ट्री अफ डिजिज पढ्नु भएको छ भने दुईवटा फेजमा क्याटेगोरिज गरेको छ, प्री प्याथोजेनेसिस फेज र प्याथोजेनेसिस फेज भनेर। र यसको प्राइमेरी प्रिभेन्सनको इन्टरभेन्सन चाहिँ हामीले प्री प्याथोजेनेसिस फेजमा लिन्छ। यसले चाहिँ एलिमिनेसन अर मोडिफिकेसन अफ रिस्क फ्याक्टर, मैले अघि नै भनिसकेँ रिस्क फ्याक्टर हुन्छ तर रिस्क फ्याक्टरलाई कसरी हटाउने अथवा हटाउन सकिँदैन भने कसरी मोडिफाई गर्ने भन्ने कुराहरू चाहिँ प्राइमेरी प्रिभेन्सनले फोकस गर्छ। यसलाई चाहिँ नन कम्युनिकेबल र कम्युनिकेबल दुवै टाइपको डिजिजमा युज गर्न मिल्छ। र यसको एप्रोच भनेको चाहिँ पपुलेसन स्ट्राटेजी, हाई रिस्क स्ट्राटेजी जस्ता एप्रोचहरू चाहिँ प्राइमेरी प्रिभेन्सनमा युज हुन्छन्। र अब जाउँ हामी सेकेन्डरी प्रिभेन्सनमा। सेकेन्डरी प्रिभेन्सन भनेको चाहिँ अब सेकेन्डरीसम्म आइपुग्दाखेरि चाहिँ फर्स्टमा रिस्क फ्याक्टर नै थिएन, सेकेन्डमा आउँदाखेरि रिस्क फ्याक्टर आयो होइन। अब थर्डमा सेकेन्डरीमा आउँदाखेरि चाहिँ रिस्क फ्याक्टर आयो, अब डिजिज पनि आयो कि यसमा। सेकेन्डरीमा डिजिज पनि आयो तर हामी अर्ली स्टेजमा छौँ यति बेला चाहिँ होइन। सेकेन्डरी प्रिभेन्सन भनेको चाहिँ अर्ली स्टेजमा गर्ने प्रिभेन्सन हो। अब मानौँ मैले सानो इक्जाम्पलको लागि मलाई अहिले कोभिड चलिरहेको छ, कोभिडकै इक्जाम्पल दिएँ। अब मलाई फर्स्टमा रिस्क फ्याक्टर थिएन, सेकेन्डमा रिस्क फ्याक्टर भयो, म होइन एक्सपोज भएँ कसैसित, तर मलाई डिजिज लागेको छैन भने हामीले कसरी होइन एक्सपोज हुनुभन्दा अगाडि मास्क लगाउने, सेनिटाइजर लगाउने जस्ता कुराहरू चाहिँ प्राइमेरी प्रिभेन्सनमा पऱ्यो भने सेकेन्डरी प्रिभेन्सनमा आउँदाखेरि चाहिँ मलाई अलिकति सिम्टम देखियो कि है, कोभिड नहुन पनि सक्छ तर मलाई रुगाखोकी लाग्यो, तर मैले अर्ली नै गएर पिसिआर टेस्ट गराएँ होइन, पोजिटिभ देखेको रहेछ भने औषधि खाएँ भने अर्ली निको हुने चान्स त हाई हुन्छ नि। यदि मैले औषधि नै खाएन होइन, यो कोभिड होइन होला भनेर यतिकै हेलचक्राइ गरेँ भने मेरो डिजिज कन्डिसन अझै बढी बढ्न सक्छ। त्यसैले सेकेन्डरी प्रिभेन्सनले यो कुरामा फोकस गर्छ कि डिजिज लागिसक्यो तर हामीले अर्ली डायग्नोसिस र
प्रपर ट्रिटमेन्ट गर्नुपर्छ, एडिक्वेट ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सेकेन्डरी प्रिभेन्सनले फोकस गर्छ। यहाँ पनि त्यही लेखिएको छ, एक्सन विच हाल्स द प्रोग्रेस अफ अ डिजिज एट इट्स इन्सिपिएन्ट स्टेज एन्ड प्रिभेन्ट कम्प्लिकेसन्स। Intervention in early pathogenesis phase, early diagnosis and adequate treatment, largely the domain of a clinical medicine। यहाँ भनेका कुराहरू पनि मैले भनेका जस्तै छन्। यहाँ एउटा थप कुरा के भनेछ भने इन्टरभेन्सन इन अर्ली प्याथोजेनेसिस फेज, अघि हामीले प्राइमरी चाहिँ प्री प्याथोजेनेसिसमा गरियो भने यो चाहिँ अर्ली प्याथोजेनेसिसमा, यसमा चाहिँ छिट्टै नै डायग्नोसिस गर्ने, छिट्टै नै ट्रिटमेन्ट गर्ने, प्रम्प्ट ट्रिटमेन्ट गर्ने कुराहरू आउँछन्। र एउटा छुटाउनै नहुने कुराहरू चाहिँ के छ भने चाहिँ स्क्रिनिङ टेस्ट भनेर त हजुरले सुन्नुभयो होला। स्क्रिनिङ टेस्ट डायग्नोस्टिक टेस्ट होइन होइन। स्क्रिनिङ टेस्ट भनेको मासमा गरिन्छ, मास अथवा पपुलेसनमा होइन, त्यो डिजिज कतिको छ भनेर स्क्रिनिङ टेस्ट गरिन्छ। र धेरैजना झुक्किनुहुन्छ कि स्क्रिनिङ टेस्ट भनेको चाहिँ प्राइमेरी प्रिभेन्सन होला भनेर झुक्किनुहुन्छ, तर होइन, किनभने स्क्रिनिङ टेस्ट चाहिँ सेकेन्डरी प्रिभेन्सन हो। र अब रह्यो टर्सरी प्रिभेन्सन। टर्सरी प्रिभेन्सन कति बेला गर्ने त भन्दाखेरि अब डिजिज पनि छ, रिस्क फ्याक्टर पनि छ होइन, डिजिजको त्यो प्रोसेस पनि डेभलप भएर सिभियरिटीतिर गइसकेको छ। अब त्यसलाई फर्दर वर्स्ट हुन नदिनको लागि होइन, मान्छेलाई डिजेबिलिटी कम गराउनको लागि हामीले के गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ टर्सरी प्रिभेन्सनमा फोकस गर्छ। लेटर फेज अफ डिजिज प्रोसेसलाई रिड्युस गर्नको लागि अथवा इम्पेयरमेन्ट डिजेबिलिटीलाई रोक्नको लागि चाहिँ टर्सरी प्रिभेन्सन गरिन्छ। All measures available to reduce or limit impairment and disabilities, minimize suffering caused by existing departures from good health, and to promote the patient's adjustment to medial conditions। यो चाहिँ टर्सरी प्रिभेन्सनमा पर्छ। इन्टरभेन्सन चाहिँ यो लेट प्याथोजेनेसिस फेजमा गरिन्छ। यहाँ लेखेका कुराहरूलाई अब मैले सायद धेरै डिस्क्राइब गर्नु पर्दैन होला, मैले अघि नै भनिसकेँ होइन। इम्पेयरमेन्ट डिजेबिलिटीलाई रिड्युस गर्नलाई, सफरिङलाई, जुन डिजिजबाट हुने सफरिङलाई मिनिमाइज गर्नको लागि हामीले टर्सरी प्रिभेन्सन गर्न सकिन्छ। यसको लागि लेभल अफ इन्टरभेन्सन भनेको चाहिँ डिजेबिलिटी लिमिटेसन गरेर अथवा हामीले रिहेबिलिटेसन गरेर चाहिँ टर्सरी प्रिभेन्सन गर्न सकिन्छ। र यो मोड अफ इन्टरभेन्सन मैले कतिपय कुराहरू त अघि नै डिस्क्राइब गरिसकेँ है, के मोड अफ इन्टरभेन्सन हुन्छ भनेर। मैले यो समरीमा भनिसके पनि यहाँ डिटेलमा लेखिएको छ। मोड अफ इन्टरभेन्सन चाहिँ मेनली 5वटा हामीले पढ्छौँ। र फर्स्टको यो 2वटा जुन छ हेल्थ प्रमोसन र स्पेसिफिक प्रोटेक्सन, यो 2वटा चाहिँ प्राइमेरी प्रिभेन्सनको बेलामा गरिन्छ भने अर्ली डायग्नोसिस र ट्रिटमेन्ट सेकेन्डरी, र बाँकी रहेका 2वटा डिजेबिलिटी लिमिटेसन र रिहेबिलिटेसन चाहिँ हामीले टर्सरी प्रिभेन्सनमा इन्टरभेन्सन गरिन्छ। र अब हेल्थ प्रमोसनमा के गरिन्छ त भन्दा एउटा हेल्थ एजुकेसन दिन्छ, इन्भाइरोमेन्टलाई मोडिफिकेसन गरिन्छ, न्युट्रिसनल इन्टरभेन्सनका कुराहरू भयो, लाइफस्टाइल र बिहेभियर चेन्जका कुराहरू हेल्थ प्रमोसनमा आउँछन्। र स्पेसिफिक प्रोटेक्सनमा के आउँछ त भन्दा चाहिँ इम्युनाइजेसन आउँछ होइन। जस्तै देख्न सक्छौँ भ्याक्सिन प्रिभेन्टेबल डिजिज, अब नेपालमा इम्युनाइजेसन नेसनल इम्युनाइजेसन प्रोग्राम छ। सानो बच्चाहरूलाई इम्युनाइजेसन दिन्छ, उसलाई रोग लागेर दिएको त होइन नि, फ्युचरमा गएर उसलाई रोग नलागोस् होइन, ऊ चाहिँ डिफ्रेन्ट टाइपको रिस्क फ्याक्टरहरूसँग ऊ जुझ्नुपर्छ आफ्नो लाइफमा। त्यति बेला चाहिँ उसलाई कुनै पनि डिजिज नलागोस्, जुन भ्याक्सिन प्रिभेन्टेबल डिजिज भ्याक्सिन दिइन्छ त्यो विरुद्धको रोग नलागोस् भनेर उसलाई भ्याक्सिन दिइन्छ। त्यसैले एउटा इम्युनाइजेसन पर्छ। अर्को चाहिँ स्पेसिफिक न्युट्रिसन, जस्तै आइरन छ होइन, फ्युचरमा गएर फ्युचरमा गएर एनिमिया नहोस् भनेर चाहिँ होइन किशोर किशोरीहरूलाई आइरन डिस्ट्रिब्युट गरिन्छ। त्यसै गरेर अर्को छ प्रोटेक्सन अगेन्स्ट इन्जुरी होइन, हामीले हेलमेट लगाइन्छ, सिट बेल्ट लगाइन्छ। यो सबै कुराहरू प्राइमेरी प्रिभेन्सनमा आउँछ। त्यसै गरी केमो प्रोफाइल्याक्सिस मलेरिया को अगेन्स्टमा। अर्को छ कन्ट्रोल अफ कन्ज्युमर प्रोडक्ट क्वालिटी एन्ड सेफ्टी अफ फुड ड्रग्स कस्मेटिक एटिसी।
र अब आयो अर्ली डायग्नोसिस र ट्रिटमेन्टका कुराहरू। यहाँ धेरै कुराहरू लेखे पनि अर्ली डायग्नोसिस र ट्रिटमेन्ट किन गरिन्छ त भन्दा अर्ली डायग्नोसिस भने के हो? यदि म नर्मल छु, अहिले म हेल्दी छु, मलाई केही भएको छैन होइन, यो मेरो नर्मल लाइफमा होइन, यो मेरो भनौँ न हेल्दी बडीमा मैले यदि कुनै असजिलो महसुस गरेँ होइन, त्यो हुँदा बित्तिकै हामीले गएर डायग्नोसिस गऱ्यो होइन, मलाई के भएको छ, साँच्चीकै म बिरामी भएर मलाई बिरामी फिल भएको हो, इल फिल भएको हो कि होइन, कहिलेकाहीँ त यतिकै अल्छी लागेर पनि हुनसक्छ नि त। हरेक इल फिल गर्दैमा डिजिजले लाग्यो भन्ने कुरा हुँदैन होइन। इलनेस भनेको चाहिँ आफूले असजिलो महसुस गर्ने कुरा हो, त्यो चाहिँ डिजिजले गर्दा पनि हुन्छ, आफ्नो डेली लाइफमा केही होइन उताप चढावको कारणले पनि हुनसक्छ, द्याट्स अ डिफ्रेन्ट थिङ। तर हामीले आफूलाई असजिलो महसुस हुँदा बित्तिकै अर्ली नै गएर डायग्नोसिस गर्यो र यसको प्रपरली ट्रिटमेन्ट, एडिक्वेट ट्रिटमेन्ट गर्यो भने अर्ली डायग्नोसिस र ट्रिटमेन्ट हामीले सेकेन्डरी प्रिभेन्सन गरिन्छ होइन, अर्ली प्रिभेन्सन नै गरेको भन्ने कुरा बुझ्नुपर्छ यसमा। यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा इन रिड्युसिङ हाई मोर्बिडिटी एन्ड मोर्टालिटी रिड्युस गर्नलाई धेरै मद्दत गर्छ सेकेन्डरी प्रिभेन्सनले, अर्ली डायग्नोसिस र ट्रिटमेन्ट। र अर्को रह्यो डिजेबिलिटी लिमिटेसन र रिहेबिलिटेसनका कुराहरू आयो होइन। डिजेबिलिटी लिमिटेसन भनेको के हो त भन्दा डिजेबल मानिस, अघि नै मैले इक्जाम्पल दिइसकेँ लेप्रोसीको, डिजेबल भइसक्यो मानिस भने त्यो मानिसलाई फर्दर डिजेबल हुन नदिनको लागि हामीले के गर्न सकिन्छ भन्ने कुराहरू डिजेबिलिटी लिमिटेसनमा पर्न सक्छ। र डिजेबिलिटी लिमिटेसनमा डिजिजका कुरा आउँछन्, इम्पेयरमेन्ट, डिजेबिलिटी र ह्यान्डिकेप्टको कुराहरू आउँछन्। यो त धेरैजनाले पार्क बुकमा पनि छ यो कुरा होइन, डिजिज भनेको एक्सिडेन्ट, इम्पेयरमेन्ट, एनी लस, योसँग कम्पेयर गरेको। त्यही पनि मैले यो यहाँ लेखेको कुरा भन्दा मैले आफूले बुझेको, यहाँ लेखेको र आफूले बुझेको के छ म त्यही कुराहरू भन्न चाहेँ। र कुनै मान्छेको एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भयो, डिजिज त अरू कारणले पनि हुनसक्छ, तर एक्सिडेन्ट लेखेको हुनाले मैले एक्सिडेन्ट नै भने। एक्सिडेन्ट भयो भने त्यसलाई हामीले डिजिज लाग्यो भनिन्छ होइन, एक्सिडेन्ट भयो उसलाई डिजिज लाग्यो र त्यो एक्सिडेन्टको कारणले उसले खुट्टा गुमाउनु पर्यो, ऊ इम्पेयरमेन्ट भयो। र त्यो खुट्टा गुमाउनको कारणले उसले राम्रोसँग हिँड्न सकेन, राम्रोसँग टोइलेट बस्न सकेन, नर्मल्ली जसरी अरू बेलामा गर्थ्यो त्यो कामहरू गर्न सकेन, त्यसलाई चाहिँ डिजेबिलिटी भनिन्छ। त्यसपछि उसले त्यो खुट्टा गुमाएकै कारणले राम्रो ठाउँमा जब पाउन सकेन, जब नै पाउन सकेन अथवा पाइरहेको जब पनि उसले गुमाउनु पर्यो भने उसलाई त्यति बेला ह्यान्डिक्याप्ड भनिन्छ। र रिहेबिलिटेसन किन गरिन्छ त भने कुनै पनि डिजेबल मान्छेलाई होइन फेरि उसको पहिलाको नै सिचुएसनमा, पहिला जसरी उसले कमाउँथ्यो त्यो कमाउने उसको एबिलिटी फिर्ता लिन होइन, सोसल बिहेभियर उसको कस्तो थियो, सोसल रिलेसन कस्तो थियो, त्यही सोसल रिलेसन फिर्ता गर्न, उसको फ्यामिली रिलेसन कस्तो थियो, ऊ पहिला जसरी नै जिउँथ्यो नि त्यसरी नै उसलाई जिउने वातावरण सिर्जना गरिदिन चाहिँ रिहेबिलिटेसन गरिन्छ होइन। यहाँ धेरै ठुलो डेफिनेसन लेखे पनि रिहेबिलिटेसनको मेन एम भनेको चाहिँ मानिस पहिला जस्तो थियो त्यस्तै कन्डिसनमा ल्याउनको लागि हामीले के गर्न सकिन्छ होइन। यदि कुनै मान्छे ह्यान्डिक्याप भयो, डिजेबल भयो भने अघि हामीले देख्यौँ राम्रोसँग उसले जसरी काम गरिराखेको छ उस त्यसरी काम गर्न सक्दैन है। एउटा डिजेबल मान्छे पहिला जसरी नर्मली उसको सोसल सर्कल हुन्छ, फ्रेन्ड्स हुन्छ, त्यसरी बोलिराखेको हुन्छ, ऊ त्यसरी बोल्न सक्दैन कि उसलाई उसको देखिने पीडा थोरै होला होइन, उसको खुट्टा मात्रै भाँच्यो तर उसको मेन्टल प्रब्लम, उसको साइकोलोजिकल्ली नै उसलाई इफेक्ट परेको हुन्छ। त्यो कुराहरू चाहिँ कसरी रिस्टोर गर्ने त होइन, उसलाई साइकोलोजिकल्ली कसरी एउटा सोसल ह्युमन गराउने, कसरी उसको फिजिकल एपियरेन्स अथवा फ्यामिली रिलेसनलाई राम्रो गराउने भन्ने कुराहरू चाहिँ रिहेबिलिटेसनले फोकस गर्छ। यहाँ पनि त्यही लेखिएको छ, युज अफ मेडिकल, सोसल, एजुकेसनल एन्ड भोकेसनल मेजर फर ट्रेनिङ एन्ड रिट्रेनिङ द इन्डिभिजुअल टु द हाइएस्ट पोसिबल लेभल अफ फङ्सनल एबिलिटी। र डिफ्रेन्ट रिहेबिलिटेसन हेर्न सकिन्छ हामीले, मेडिकल रिहेबिलिटेसन भयो, भोकेसनल रिहेबिलिटेसन, सोसल रिहेबिलिटेसन र साइकोलोजिकल रिहेबिलिटेसन।
र म अलि धेरै छिटो नै बोल्छु तर आज जुन हाम्रो लेभल अफ प्रिभेन्सन र इन्टरभेन्सनको टपिक थियो यसमा मैले यति नै ल्याएँ। यदि कुनै कन्फ्युजन भयो मैले बोलेको बुझिएन भने चाहिँ यहाँहरूले कमेन्ट गरेर यस्तो अर्को टपिकमा भिडियो बनाइदिनुहोस् अथवा क्लियरली बोलिदिनुहोस् भनेर भन्न सक्नुहुनेछ। र कस्तो लाग्यो त्यसको पनि प्रतिक्रिया दिनुहोला। आजको लागि नै यति नै हो आजको लागि। थ्याङ्क यू।